आज हामी ट्यालीको बारेमा पहिलो दिन म तपाईहरुको क्लास लिन गइरहेको छु। यस अन्तर्गत यहाँ हामी स्क्रिनमा हेर्न सक्छौं। फर्स्ट डे पहिलो दिनमा चाहिँ हामी ट्याली परिचय 1 नम्बरमा हामी ट्याली परिचय पढ्छौं। त्यस्तै गरी 2 नम्बरमा tally.erp9 प्रयोग गर्न सकिने ठाउँहरुको बारेमा हामी पढ्छौं। कुन ठाउँ प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी 3 नम्बरमा भर्जनको बारेमा संस्करण जसलाई भनिन्छ यो 3 नम्बरमा हामी पढ्छौं। त्यस्तै रिलिज प्रकाशनको बारेमा हामी पढ्छौं र त्यस्तै गरी 5 नम्बरमा ट्याली बेस्ड अन युजरको आधारमा ट्याली कुन हुन्छ त्यसको बारेमा हामी पढ्छौं। त्यस्तै 6 नम्बरमा दिएको छ ट्याली बेस्ड अन वर्क कामको आधारमा ट्यालीको बारेमा हामी एक एक गरी पढ्नेछौं। आज हामी पहिलो दिन 1 देखि 6 सम्मका बुँदा हामी बारेमा जानकारी लिन्छौं। ट्याली परिचयमा यहाँ देखाइएको छ। ट्याली परिचयमा यो ट्याली सोलुसन प्रणाली इन्डिया बेंगलोरबाट उत्पादित एक एकाउन्टिङ सफ्टवेयर हो। 2 नम्बर दिएको छ सन् 1986 मा श्याम सुन्दर गोयनका र उनका छोरा भरत गोयनकाद्वारा पेट्रोनिक्स फाइनान्शियल एकाउन्टेन्ट स्थापना भयो। तेस्रो नम्बर दिएको छ पेट्रोनिक्स फाइनान्शियल एकाउन्टेन्ट प्याकेजलाई सन् 1988 मा ट्याली नामाकरण गरिएको थियो। त्यस्तै चौथो नम्बर लेखिएको छ पेट्रोनिक्स प्राइभेट लिमिटेड कम्पनीको औपचारिक नाम 1979 मा ट्याली सोलुसन नाममा परिवर्तन गरियो। त्यस्तै पाँचौं नम्बरमा दिएको छ यसबाट एकाउन्टिङ, इन्भेन्टरी र ट्याक्स सम्बन्धी सम्पूर्ण कार्य गर्न सकिन्छ। त्यस्तै 6 नम्बर बुँदामा दिएको छ भाउचरहरूलाई विभिन्न भाषामा सहिले इन्ट्री गर्न, रिपोर्ट हेर्न र प्रिन्ट गर्न सकिन्छ। त्यस्तै 7 नम्बर बुँदा दिएको छ ट्याली प्याकेज 100 भन्दा बढी देशहरूले प्रयोग गरिरहेको छ। त्यस्तै 7 नम्बर दिएको छ यसका विश्वभरमा 1.5 मिलियन ग्राहकहरू छन्। त्यस्तै 8 नम्बर दिएको छ प्रत्येक दिनको हिसाब डिजिटल फर्मेटमा राख्न प्रयोग गरिन्छ। त्यस्तै 9 नम्बर दिएको छ tally.erp9 लाई कम्पनीको धेरै शाखा कम्पनीहरूमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै 9 नम्बर दिएको छ ट्याली ERP9 लाई क्लाउड बेसमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै 10 नम्बरमा दिएको छ साथै यस अन्तर्गत विभिन्न किसिमका भाउचर, सिंगल युजर, मल्टी युजर ट्याक्सेसन जस्तै भ्याट, TDS, TCS, CST, ST, FBT, GST हरू पर्छन् भने त्यस्तै गरी पोइन्ट अफ सेल POS, BOM, बिल्स अफ मटेरियल, डिस्काउन्ट, इन्ट्रेस्ट, पेरोल एन्ड जब कस्टिङ, TDL, tally.net आदि दिएको हुन्छ। यसको परिचय भयो। यो परिचयमा हामी यति बुझ्नुपर्छ यिनीहरू। त्यस्तै अब चाहिँ दोस्रोमा दिएको छ tally.erp9 प्रयोग गर्न सकिने ठाउँहरू। यो ट्यालीलाई हामी कहाँ कुन ठाउँमा प्रयोग गर्न सक्छौं यहाँ हामी हेर्न सक्छौं। यसलाई हामी बैंकमा प्रयोग गर्न सक्छौं। त्यस्तै NGO, INGO मा पनि हामी प्रयोग गर्न सक्छौं। ट्यालीलाई हामी प्रयोग गर्ने ठाउँहरू यिनीहरू हो। त्यस्तै स्कुलमा पनि प्रयोग गर्न सक्छौं अथवा कलेजमा पनि गर्न सकिन्छ। त्यस्तै रेट अफ एक्सचेन्ज पैसा सटै काउन्टरमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै बजेटिङ सरकारले बजेट जुन पास गर्छ त्यो बजेटहरू कुनमा लगानी गर्ने तिनीहरू हामी बजेटिङ अन्तर्गत हामी राख्न सक्छौं। त्यस्तै शपिङ सेन्टरमा पनि युज गर्न सकिन्छ, मेडिकलमा युज गर्न सकिन्छ, होटल रेस्टुरेन्टमा पनि युज गर्न सकिन्छ, कम्पनी प्रोडक्सनमा बिल्स अफ मटेरियलको लागि पनि प्रयोग गरिन्छ। त्यस्तै ग्रोसरी अथवा एनी शप कुनै पनि शप छ भने त्यसमा हामी प्रयोग गर्न सक्छौं। त्यस्तै गरी गोडाउनमा पनि हामी प्रयोग गर्न सक्छौं। अर्को पोइन्ट अफ सेल यो पोज भनेर छ यो पोइन्ट अफ सेलमा पनि हामी प्रयोग गर्न सक्छौं। यो प्रयोग गर्ने ठाउँहरू अरु पनि ठाउँहरू पनि हामी प्रयोग गर्न सक्छौं तर मेन ठाउँहरू चाहिँ यिनीहरू दिएको छ। त्यस्तै भर्जनमा दिएको छ। अब तेस्रो नम्बर भर्जनको बारेमा के छ भने
संस्करण भनिन्छ। यस्तै सिम्पल लङ्गुवेज बुझ्दाखेरि मोडेल हुन्छ, गाडीको मोडेल। त्यस्तै सफ्टवेयरमा भर्जन हुन्छ। सुरुमा चाहिँ ट्याली 3.0 भर्जन निस्केको थियो। त्यसपछि ट्याली 3.12 भर्जन निस्केको थियो। त्यस्तै ट्याली 4 निस्क्यो भर्जन। त्यसपछि ट्याली 4.5 निस्क्यो। त्यसपछि ट्याली 5 निस्क्यो। त्यसपछि ट्याली 5.4 भर्जन निस्क्यो। त्यसपछि ट्याली 6.3 भर्जन निस्क्यो। त्यस्तै गरी ट्याली 7.2, ट्याली 8.1, ट्याली 9.0 र त्यसपछि ट्याली .erp9 हामी यो पढ्छौँ। र यसपछि अहिले लेटेस्ट भर्जनमा आएको ट्याली प्राइम हामी पढ्न चाहिँ ट्याली ERP9 पढ्छौँ। र यो ट्याली ERP9 पढिसकेपछि हामी ट्याली प्राइमको बारेमा पनि पढ्नेछौँ। किनभने यो हामी ट्याली ERP9 पढिसकेपछि यी सबै माथिका पनि हामी युज गर्न सक्छौँ र यो ट्याली प्राइमलाई पनि हामी युज गर्न सक्छौँ। त्यसै गरी रिलिजमा दिएको छ। रिलिज भनेको के हो भने प्रकाशन, 4 नम्बर प्रकाशनको बारेमा, रिलिजको बारेमा। यस अन्तर्गत बुदाहरू के छ भने यो ट्यालीभित्र थपेको सुविधालाई रिलिज भनिन्छ। अर्को बुदामा दिएको छ भर्जनभित्र धेरै रिलिजहरू पर्छन्, जस्तै ट्याली ERP9 का रिलिजहरू तल निम्न छन्। रिलिजहरू के छ भने रिलिजमा हामी के बुझ्नुपर्छ भने जस्तै यो ट्याली ERP9 र ट्याली प्राइमको बीचमा निस्केको अथवा थपेको सुविधालाई हामी के बुझ्छौँ, रिलिज भनेर बुझिन्छ। अथवा अर्को भाषामा बुझ्दाखेरि, अर्को तरिकाले बुझ्दाखेरि यसमा कुनै पनि कुराहरू थप्नु पर्यो भने ट्याली ERP9 मा थपेको कुराहरूलाई चाहिँ रिलिज भनिन्छ। यो महिना अनुसार पनि रिलिज हुन्छ। जस्तै 6.5 जनवरीमा रिलिज भयो। अब सपोज फरवरीमा चाहिँ ट्याली ERP9 मा 6.5.1 रिलिज हुन्छ। त्यस्तै अब 2 महिनापछि फेरि रिलिज हुन्छ, 6.5.3 रिलिज हुन्छ। त्यसरी हामी के बुझ्नुपर्छ भने यो रिलिज अन्तर्गत त्यो थपेको सफ्टवेयरभित्र थपेको चाहिँ फेसिलिटीलाई हामी के भन्छौँ, रिलिज भनेर बुझ्छौँ। त्यस्तै 5 नम्बर दिएको छ ट्याली बेस्ड अन युजर। युजरको आधारमा ट्याली चाहिँ दुई किसिमको हुन्छ, एउटा सिङ्गल युजर, अर्को मल्टी युजर। सिङ्गल युजरलाई हामी सिल्भर पनि भन्छौँ। जस्तै बुदामा दिएको छ यो ट्यालीलाई एउटा कम्प्युटर मात्र प्रयोग गर्न सकिन्छ। यो सिङ्गल युजरलाई हामी एउटा कम्प्युटर मात्र प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी यसलाई सिङ्गल युजर ट्याली पनि भनिन्छ। यसलाई ट्याली सिल्भर पनि भन्ने गरिन्छ। यो सिङ्गल युजरको अन्तर्गत रहेको बुदाहरू हुन्। त्यस्तै मल्टी युजर गोल्ड अन्तर्गतमा के छ भने यसको बुदाहरू यो ल्यान लोकल एरिया नेटवर्कको माध्यमबाट एकभन्दा बढी मल्टिपल कम्प्युटरहरूमा प्रयोग गरिन्छ। यसलाई मल्टी युजर ट्याली पनि भनिन्छ। यसलाई ट्याली गोल्ड नामले पनि भन्ने गरिन्छ। अर्को 6 नम्बर बुदा दिएको छ ट्याली बेस्ड अन वर्क। वर्कको आधारमा एजुकेसनल ट्याली र अर्को लाइसेन्स ट्याली दुई किसिमको हुन्छ। एजुकेसनलमा चाहिँ बुदाहरू के छ भने यसबाट ट्याली सिक्नलाई मात्र प्रयोग गरिन्छ। यसलाई एजुकेसनल ट्याली भनिन्छ। यो फ्री हुन्छ। यसमा सबै काम गर्छ तर डेट एक्टिभ हुँदैन। भर्चुअललाई महिनाको पहिलो, दोस्रो र अन्तिम डेटमा मात्र इन्ट्री गर्न मिल्छ। यो एजुकेसन भर्जनमा हामी सिक्छौँ, जुन कि फ्री हुन्छ। यो चाहिँ त्यो सफ्टवेयर फ्री हुन्छ, त्यसमा हामी सिक्नलाई मात्र प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को ट्याली छ लाइसेन्स ट्यालीमा चाहिँ
के दिएको छ भने यसबाट ट्याली सिक्नका साथै खाता सम्बन्धी सम्पूर्ण हिसाब डेट वाइज राख्न सकिन्छ। यसमा डेट एक्टिभ हुन्छ। ट्याली लाइसेन्स लिएपछि जीवनभरिका लागि हुन्छ। यसबाट भविष्यमा ट्याली कम्पनी सपोर्ट लिन सकिन्छ। यी बुदाहरू हुन् ट्यालीका परिचय, ट्यालीका प्रयोग गर्ने ठाउँहरू, भर्जनहरू, रिलिजहरू र बेस्ड अन युजरको आधारमा पनि हामी पढ्यौँ। त्यस्तै गरी बेस्ड अन वर्कको आधारमा पनि पढ्यौँ। यिनीहरू 1 देखि 6 सम्मका बुदाहरूको बारेमा हामी जानकारी राख्नुपर्छ। र यो भिडियो धेरै मेहनतको साथ बनाइन्छ र यो भिडियो मार्फत देशका सम्पूर्ण युवा, चाहे केटा अथवा केटी, भाइ बहिनीहरू, तपाईहरुलाई आग्रह के छ भने यो भिडियोलाई सकेसम्म लाइक, कमेन्ट, सेयर गर्नुहोला, जसले गर्दा मेरो मनोबल उच्च होस् र म अन्य भिडियोहरू पनि बनाएर तपाईहरुको माझ ल्याउन सकूँ। यति भन्दै म भिडियोलाई क्लोज गर्छु। धन्यवाद।